आज लगभग दिउँसो 12 बजे मंगरजुङ फर्किरहेको इको भ्यान गाडी दुर्घटनाग्रस्त भएको छ। जानकारी अनुसार लगभग 80 फिट तल झरेको बताएको छ भने गाडीमा चालक मालिक स्वयं मंगरजुङ बहन गाउँ निवासी जेएम राई लगायत अन्य मानिसहरू गाडीमा रहेको जानकारी प्राप्त भएको छ। दुर्घटनामा पर्नेहरू क्रमैले जेएम राई मंगरजुङ कोठी गाउँ निवासी सुमी गुरुङ अनि उहाँकै छोरी डिक्की गुरुङ भावना राई अनि उनको छोरी एनी राई परेकी छिन् भने मंगरजुङ तल्लो विभागबाट हरिश्चन्द्र बमजन अनि जनक गुरुङ यस दुर्घटनामा परेका छन्। दुर्घटनामा पर्ने सबैलाई तत्काल गाउँलेहरूले दार्जिलिङ अस्पताल लगेको खबर अहिलेसम्ममा प्राप्त भएको छ। किसो खाना तपाईँको जस्तो चाहिँ भएन भाइ।